नेपाल अब नेपाली कङ्ग्रेसको अधिवेशन अगाडि बढिरहेको छ, त्यस कारण दुई चारको हुँदै गर्छ। त्यो अब मेरो केही समस्या छन् बाहिर पनि आक्का भन्दै जाने विद्यार्थी आफ्नो मिले आफ्नो समस्या हुँदैन नि, आफ्नो झगडा गरे गरेछन् भन्ने विश्वको विद्या सभापति हो। तिनपल्ट प्राइम मिनिस्टर भइसकेँ म, चारपल्ट भइसकेँ, तपाईँहरू कोही हुन्छ हुन्छ भोलि यस्तै हिसाबले लाज पनि छैन यहाँ। त्यस कारण चाहिँ राम्रो गर्नुहोस्, रिभिजनमा बोली बनाउनुहोस्, गाउँ ठाउँ सबै ठाउँ स्कुल कलेजमा जित्नुहोस्। जहाँ पनि हारे हारे चाहिँ रिभिजन लाज पनि छैन, हामी सबै ठाउँमा जित्या छौँ। रिभिजन कहाँ छ आज? रिभिजन गाउँमा छ, स्कुलमा छ, अनि गाउँमा कहीँ पनि विद्यार्थी देखिँदैन रिभिजन देखिँदैन। गाउँ स्कुलमा जबसम्म रिभिजन हुँदैन तबसम्म कहिले पार्टी बनि हुँदैन, त्यही रिभिजन कुनै पार्टी बनि कहाँ छ रिभिजन? कतिपल्ट भने पहिलो सभापतिलाई भने पहिलो ए बा गाउँमा बनाऊ, गाउँमा स्कुलमा रिभिजन बनाऊ, बनाउँदै बनाउँदै अनि त्यहाँबाट हारे हारे चाहिँ सबैसँग कम्युनिस्ट कहाँबाट कम्युनिस्ट जित्यो यहाँ? कसरी जित्यो कम्युनिस्टहरू? गाउँमा चाहिँ गाउँ गाउँमा बनायो उनीहरूले रिभिजन, यहाँ काठमाडौँ आएर बल्ता बल्ता भाषण गरेर के भन्नु भएको छ? गाउँमा जाऊ, गाउँमा गाउँमा बनाऊ, गाउँको स्कुलमा बनाऊ रिभिजन, अनि मलाई झगडा गर्दा गाउँ केही नगर्ने यहाँ म त्यस्तो कुरा गर्ने फिलहाल। अब यही कुरा हेरेर रिभिजनको चाहिँ जो हिजो साथ जो लडेको गणतन्त्रको ल्याउनु थियो उहाँको चाहिँ परिणाम हामी सबैलाई छ। हामी सबैले चाहिँ अब यो रिभिजनमा यो रिभिजनलाई सबभन्दा बलियो गाउँ गाउँमा रिभिजन पुऱ्याउने काममा लाग्नुहोस्। तपाईँहरू मेरो कुरा समर्थन छ, धन्यवाद जयनी भन्नु।